Rio, Italy ko rajdhani Rome sthit 2000 barsh agadi Romi samrajya ka samratharle banayeko rangshala ho. Yo 2000 barsh agadi nirman gareko rangshala atyantai thulo cha. 90 meter by 60 meter lamo ra tala euta atyantai thulo stadium cha rangshala. Yo chai 60 by 40 meter लम्बाइ चौडाइको छ. यो अत्यन्तै ठुलो छ. यो ऐतिहासिक रूपमा अत्यन्तै प्रसिद्ध छ र 2000 वर्ष अगाडि जब इसाई धर्म यो ठाउँमा प्रवेश गर्यो मानिसहरूले प्रभुलाई पाउन थाले. धेरै मानिसहरूले परमेश्वरलाई चिने. त्यसपछि रोमी सम्राटको पूजा आराधना गर्न छोडियो. त्यसपछि सम्राटले साएर 10,000 क्रिस्चियनहरूलाई यो ठाउँमा ल्याइन्थ्यो. यो रङ्गशाला हो. यहाँ अत्यन्तै हिंसक जङ्गली जनावरहरूलाई तयार गरिन्थ्यो. अनि यो रङ्गशालामा एकचोटिमा कम्तीमा 15,000 इसाईहरूलाई जम्मा पारिन्थ्यो. त्यसपछि 10,000 मानिसहरू यसको वरिपरि भेला हुन्थे र यहाँ लगभग 50,000-60,000 मानिसहरूले हेर्न सक्ने क्षमता भएको ठाउँ छ. यो वरिपरि यी पारी देखिने ठाउँहरू मानिसहरू बस्ने एरेनाहरू हुन् र यो तल देखिने ठाउँ जहाँ मानिसहरू उभिरहेका छन् त्यो र यो र जुन भत्किएको छ त्यो पुरै क्षेत्र रङ्गशाला हो. र त्यसपछि त्यहाँ त्यो ठाउँमा इसाईहरूलाई राखिन्थ्यो. अनि एकदमै भोकाएका एकदमै हिंसक जङ्गली जनावरहरू सिंह भालु बाघ जस्ता जनावरहरूलाई ती मानिसहरूमाथि झम्टिन लगाइन्थ्यो छोडिन्थ्यो. र कतिजना हजारौँ मानिसहरू सिंह र भालु अनि हिंसक जङ्गली जनावरहरूद्वारा मारिन्थे र वरिपरि मानिसहरू बसेर रमाइलो हेर्ने गर्थे. र त्यही ठाउँ हो कलसियो. यो कलसियो भन्ने ठाउँ रोमी सम्राटहरूले निर्माण गरेको 2000 वर्ष पुरानो सङ्ग्रहालय र 10,000 इसाईहरूलाई यसरी मारेर नष्ट गरियो. तर परमेश्वरको वचन सत्य छ. जो रोकेर रोकिँदैन छेकेर छेकिँदैन थुनेर थुनिँदैन. त्यसको फलस्वरूप हजार वर्षको अत्यन्तै क्रूर शासनपछि रोमी साम्राज्य पतन भयो. र पहिलो शताब्दीमा त्यस्तो गरिन्थ्यो. तेस्रो शताब्दीमा सारा रोमी साम्राज्यले नै परमेश्वरलाई चिन्यो र संसारको कुनै पनि शक्तिले जीवित परमेश्वरको शक्तिलाई दबाउन सक्दैन. अन्तिममा ख्रिस्टको विजय हुन्छ. सुसमाचारको विजय हुन्छ. र अत्यन्त भव्य सङ्ग्रहालयहरू यहाँ गरिएको जे जति कामहरू क्रिस्चियनहरूको विरुद्धमा गरियो इतिहास आफै बोल्छ. रोमी सम्राटहरू पतन भए. रोमी साम्राज्य पतन भयो. यो अत्यन्तै ठुलो सङ्ग्रहालय र अहिले विश्वकै सबैभन्दा ठुलो स्टेडियम रङ्गशालाको सङ्ग्रहालय भनेर यो ठाउँलाई चिनिन्छ. त्यो अहिलेसम्म छ. यस्ता भव्य भवन बनाउने मानिसहरू अहिले पतन भएर गए र रोमी त्यो बेलाका रोमी व्यक्तिहरूलाई जो रोमन साम्राज्य उनीहरूको हातमा थियो. रोमन सम्राटहरू उनीहरूबाटकै थिए. ती जातिलाई अहिले जिप्सी भनेर चिनिन्छ. र जिप्सी अत्यन्तै कमजोर समुदाय हो युरोपमा र यो रोममा धेरै जिप्सीहरू छन् र जिप्सीहरू प्रायःसो अहिले पकेट मार्ने चोर्ने मानिसहरूलाई लुट्ने हत्या गर्ने हिंसा गर्ने होइन नराम्रो काम गर्ने गर्नको लागि अत्यन्तै प्रख्यात छन्. उनीहरूको आफ्नो थर आफ्नो जात अस्तित्व खासै छैन. उनीहरू एक ठाउँबाट अर्को ठाउँमा सर्दै हिँड्छन् घुमन्ते जाति जस्तो भएका छन्. उनीहरूमाथि ठुलो श्राप छ. उनीहरूले यस्ता कुराहरू बनाए र यो साम्राज्य सधैँभरि रहनको निम्ति रोमन सम्राटले सोचेको थियो. तर पतन भएर गयो. उनीहरूले जे जति गरे परमेश्वरको राज्यको विरुद्धमा परमेश्वरको जातिहरूको विरुद्धमा आजसम्म परमप्रभुका जातिहरू संसारभरि फैलेका छन्. ख्रिस्टको नाम उदाइरहेको छ. ख्रिस्टको राज्य फैलेको छ. तर रोमी साम्राज्य सधैँभरिको लागि पतन भएर गयो र रोमी साम्राज्यको अधिपतिहरू र रोमन जातिहरू आज विश्वबाट पलायन हुने अवस्थामा छन्. परमेश्वरलाई धन्यवाद होस्. प्रभुको जय होस्. उहाँ सधैँ हर बखत विजयी परमेश्वर र महान हुनुहुन्छ. येशूलाई सदा सर्वदा महिमा होस्.